प्लीज वाच जीएस न्यूज पोखरा। नमस्कार, सर्वप्रथम त म आज साह्रै हर्षित छु किनभने सरहरू आउनुभयो, हामी सब पनि आउनुभयो भने म एकदमै बढी खुसी पनि छु। म मित्रलाल त्रिपाठी, पोखरा महानगरपालिका वडा नम्बर 25 हेम्सा, यो रुकेटारी भन्ने ठाउँ हो यो। अब सरले चाहिँ मतलब यसको बारेमा भन्दै गर्दा, मैले चाहिँ 1000 प्लान्ट लगाएको छु सर। 1000 प्लान्टमा यो सबै यो मदर प्लान्टहरू सबै बाहिरबाट छ। बाहिरमध्ये फर्स्ट लटमा ल्याएको मैले इन्डोनेसियाबाट ल्याएको छ, अनि त्यो चाहिँ पोलोरा लिजा भन्ने जात छ, 26 भेराइटी छन्। अनि त्यसपछि त्यहाँबाट थाइल्यान्डबाट ल्याएको छु, सिएम रेड सिएम पिङ भन्ने चाहिँ थाइल्यान्डबाट ल्याएको छु। अनि त्यस्तै चाहिँ मतलब अमेरिकाबाट ल्याएको अमेरिकन ब्युटीहरू पनि छ, ब्ल्याक कालो फल्ने पनि छ सर म कहाँ, नेपालमै सायद छैन होला जस्तो छ, कालो फल्ने पहेँलो फल्ने यस्तो पनि छ। र के अरे स्वाद पनि कि फ्लेभरहरू विभिन्न फ्लेभरको छ, ओरेन्ज फ्लेभर होइन, लिचीको फ्लेभर, यस्तै चाहिँ फ्रुट्सहरूको फ्लेभरको पनि यस्तो आउने चाहिँ उहरू छ। अनि मैले 1000 प्लान्ट लगाएको छु, अहिले सबै मदर प्लान्टहरू हो, विदेशबाटै आएको प्लान्टहरू। यो पहिलो वर्ष हो सर? यो ठ्याक्कै अहिले 13 महिना पुग्दैछ सर। ए अनि यो सोच चाहिँ कहाँबाट आयो सर, यो ड्रागन फ्रुट लगाउनु पऱ्यो भनेर? यो सोच चाहिँ मलाई 2-3 किसिमबाट भयो सर। म केही देशहरू घुम्ने पनि मौका पाएको छु, म अलिक कृषिमै जन्मेको मान्छे, म यहीँ बचपनै मेरो यही ठाउँमा हुर्केको, यहीँ नै स्पेसल्ली हुर्केको। अनि विदेश जाँदा यो फल खाइयो, खाँदा मिठो लाग्यो, अनि कता कता चाहिँ मतलब यो चाहिँ नेपालमा पनि इन्ट्री भएको, हाम्रो चाहिँ दाङतिर हाम्रो चाहिँ श्रद्धेय नेताहरूले लगाउनु भएको, यी कुराहरू सुन्दै गर्दा हामी कहाँ हुन्छ हुँदैन होला भन्ने पनि एउटा उत्साह पनि आयो। अनि फर्महरूमा भिजिट गरेँ, म विदेशतिरका फर्महरूमा भिजिट गरेँ, भिजिट गर्दाखेरि झन् उत्साहित भएँ। अब एकदम महँगो फल, र अर्को एउटा कुरा के भन्दाखेरि असाध्यै फाइबर भएको, असाध्यै न्युट्रियन्ट्स भएको है फल। अनि यो सानो बच्चाले पनि खान मिल्ने, वृद्धले पनि खानुपर्ने। अब यो अर्काले भनेर होइन सर, मैले यो म्यागजिनमा रिसर्च पेपरहरूमा पनि हेरेँ कि, मैले गुगलहरूमा हेरेँ, त्यसले गर्दा असाध्य फाइदाजनक फल भएको हुनाले यो लगाउनुपर्छ। अनि फेरि मेरो यो जग्गा पहिला धान खेत हुन्थ्यो 15-20 वर्ष पहिले, पुरै त्यत्तिकै बाँझो भइरहेको थियो, अनि यो जग्गा पनि युटिलाइज हुन्छ। अनि केही गरौँ अलिक, मलाई जहिले पनि मतलब एक्स्ट्रा केही गरौँ भन्ने कि हुटुटी लाग्छ कि, र त्यसले गर्दाखेरि केही कुराहरू जस्तै हामीले पानी उद्योग सञ्चालन गऱ्यौँ यही पानीबाट पानी लगेर होइन, यस्तै किसिमका कुराहरू हुटुटी लाग्ने अनि एउटा केही गरेर देखाउँ भन्ने हिसाबले यसरी प्रेरित पनि भएको हो। सरले अगाडि भन्नुभएको थियो, हामी मैले केही फार्महरू विदेशको नि हेरेँ भन्नुभएको थियो, हामीले फेरि यो नेपालमा हेरेका फार्महरूमा टायर हालेको देखिन्थ्यो, तर यहाँ त अलिक फरक देखिया छ, यो बारेमा भन्नुहोस् न। यो टायर सिस्टम, यसलाई ट्रेली सिस्टम भन्छ सर, यो ट्रेली सिस्टममा के छ भने अलिकति खर्च आउँछ, यो जिआई पाइप सर, जिआई पाइप अलिक एक्सपेन्सिभ नै हुन्छ। त्यहाँ टायर चाहिँ 200 टायर पाइन्थ्यो भने यो 2400 पर्छ एउटा चाहिँ पाइपलाई। अब यस्तो बढी लगाउँदाखेरि धेरै पैसा लाग्ने हुन्छ, अब यो अलिकति एक्सपेन्सिभ छ। तर विदेशतिर चाहिँ विशेष गरेर स्पेसली भियतनाम, यसको लागि असाध्यै बढी चाहिँ मतलब भएको भियतनाम थाइल्यान्डहरू यिनीहरूमा चाहिँ यो प्रविधि अप्नाइएको छ। मैले त्यहाँको क्वेसनहरू सोधेँ उहाँहरूलाई, के भन्नुभयो भने 2-3 कुराहरू, एउटा चाहिँ यो 8 फिटको चाहिँ यो पोल छ, डिस्टेन्स, यसमा चाहिँ 3 यो बाँस राखेर 6 चाहिँ बोट लगाउनु पाइयो। अनि त्यसपछि यो दुई साइडतिर चाहिँ यसरी उता जान्छ र यता आउँछ, अनि सनलाइट चाहिँ त्यहाँ डाइरेक्ट पर्छ, सनलाइट परेको फुट्स चाहिँ मिठो हुन्छ अरे है। अनि टायरमा के हुन्छ, एकमाथि अर्को अर्को माथि अर्को हुँदै गर्दा त्यो टायरको तल्लो भएको रहेको फ्रुट्स चाहिँ त्यति मिठो हुँदैन र त्यति पुष्ट हुन भन्ने त्यो उहाँहरूको जा भोगाईले बताउनु भयो। र अनि म पनि अलिकति एक्स्ट्रा किन नगर्ने, यसलाई अलिकति भिन्न किन नगर्ने भन्ने हिसाबको स्थितिमा गएँ। र मेरो भविष्यमा पनि के भने, ड्रागन फ्रुट्स आफैले टिपेर खान पाइन्छ, एउटा मोडल बनाएर विदेशतिर चाहिँ मतलब फर्ममा गएर एउटा मोडल बनाएर अनि बच्चाहरू त्यहाँ गएर रमाउने, फ्रुट्सहरू टिप्ने एउटा सर्टेन चाहिँ मतलब क्राइटेरिया राखेर त्यो मोडलको पनि बनाउन खोजेको मैले। यहाँ ताजा पाइन्छ, त्यहाँ जाउँ परिवारसहित जाउँ, बच्चाहरूसहित जाउँ, अनि आफैले टिपेर खाउँ, त्यो मोडल चाहिँ मतलब विदेशकै मोडल चाहिँ गर्न खोजेको। अब यो कसरी कति हुन्छ अब हेरौँ, अहिलेसम्म त यसले उत्साहित नै बनाएको छ। मलाई डर लागेको थियो, लुम्नी यहाँ नजिकै पर्छ, नेपालको सबभन्दा बढी पानी पर्ने ठाउँ, यहाँ पनि त्यत्तिकै धेरै पानी पर्छ, र जाडोमा मैले बचाउन सक्दिनँ कि भन्ने मलाई डर लागेको थियो, र जाडोमा चाहिँ बच्यो। यसले चाहिँ सबभन्दा चाहिँ मतलब जाडो सिजनमा फङ्गस लाग्छ यसलाई, त्यसले त्यो बेला अलिकति सचेत हुनुपर्छ,
अहिले चाहिँ मलाई त्यो एक वर्ष क्रस गर्छ, अब त्यो पनि मलाई अब यो कास्की त फेरि पानी मात्रै होइन असिना पनि पर्ने क्षेत्र बढी मात्रामा, तपाईँले यो असिना छेक्नको लागि पनि नयाँ प्रविधि प्रयोग गर्नुभएको रहेछ, त्यो बारे पनि भनिदिनुहोस् न। हो यो चाहिँ मतलब के अरे नयाँ प्रविधि भन्नाले अब यसमा चाहिँ जाली राखेर असिना चाहिँ अब यहाँ त अत्यधिक असिना पऱ्यो, यस वर्ष भाग्यवश चाहिँ असिना परिरहेको छैन र त्यसले गर्दाखेरि यो जालीहरू लगाउनको लागि यो मोडल अप्नाइएको हो। यो चाहिँ मतलब मैले ताइवानवालाहरूको चाहिँ नकल गरे हो, भेतनामवालाहरूको चाहिँ नकल गरे हो। अब हेरौँ मेरो भावी योजना सर, मैले अब सरहरूसँग कोर्डिनेसन गरेर मेरो जति प्लान्टहरू छ नि यी प्लान्टमा सबभन्दा राम्रो प्रोडक्सन हुनेको चाहिँ एउटा नर्सरी बनाउँछु र कसैको हबी हुन्छ नि मलाई ब्ल्याक नै चाहियो, ब्ल्याक अफ्रिकाना भन्छ त्यसलाई, त्यो मलाई ब्ल्याक अफ्रिकाना भन्ने फ्रुट्स चाहियो भन्यो भने म त्यो चाहिँ पनि दिन्छु हबीवालाहरूलाई। अब पोलोरा भन्ने चाहिँ एउटा सानो फल्छ तर असाध्यै मिठो हुन्छ, त्यो चाहिँ मतलब चाहियो भने त्यो किसिमको प्लान्ट तयार गर्छु र यसको चाहिँ मसँग नाप्ने ऊ पनि छ, मेसिन पनि मैले अमेरिकाबाट लिएर आएको छु, त्यसको चाहिँ स्विटनेस कति त भन्ने कुराहरू त्यसले मेजरमेन्ट गर्छ र त्यसलाई पनि हेर्छु। र एउटा फल चाहिँ किन ऊ गरेर पनि खाएँ, पाकेर पनि खाएँ, त्यो असाध्यै मिठो पनि थियो। हजुर, अब रोजाइ चाहिँ ऊ उताको के हुन्छ र त्यसमा लगाउने भन्ने छ कि कस्तो छ, कुन भेराइटी चाहिँ मतलब यहाँ राम्रो हुन्छ अनि भेराइटीलाई त्यसलाई चुज गर्नु पऱ्यो, त्यो भेराइटी राम्रो भइसकेपछि अनि त्यसलाई अलिक प्रमोट गर्ने, नर्सरी बनाउने, इच्छुक मानवहरूलाई चाहिँ मतलब उपलब्ध गराउने। अब यो कमसे कम एउटा छतमा लगाउनु भए पनि हुन्छ, एउटा पोलमा हजुरको 35 केजी फल्छ फल्छ अब मैले सुने अनुसार, अब मेरोमा त अब भर्खर बर्ड्सहरू लाग्दैछ, अब भयो भने एउटा परिवारलाई 2-3 चाहिँ मतलब पोल राखेर माथि छतमा राखे पनि हुन्छ होइन। यो फेरि साह्रै राम्रो चिज के भन्दा फाइबर अत्यधिक भएको, त्यो गुगल सर्च गरे पनि हुन्छ होइन, मैले रिसर्च गरेका पेपरहरू हेर्दा पनि हुन्छ, मैले त्यही नै हेरेर भन्ने होइन, अनि त्यो हेर्दाखेरि त्यो फाइबर बढी भएको अनि सानो बच्चालाई पनि त्यो चपाउनु नपर्ने स्वादिलो अनि मतलब दाँत नभएको व्यक्तिलाई पनि सिनियर पर्सनहरूलाई पनि राम्रो, त्यसले गर्दाखेरि यो मलाई जहाँसम्म लाग्छ यो राम्रो हुन्छ। अहिले चाहिँ मतलब बजारमा अलिक महँगो भन्ने किसिमको कुराहरू आइरहेको छ, अब यो लागत हेर्दाखेरि त महँगो होइन तर पनि धेरै उत्पादन भयो भने सस्तो दिनुपर्छ भन्ने मेरो मान्यता हो। सरले त लगानी पनि धेरै नै गर्नुभएको देखिन्छ, कति जति लगानी गर्नुभएको छ लगानी एमाउन्टमै भनौँ सर? हजुर झन्डै झन्डै एमाउन्ट करिब 20 लाख रुपियाँ गाइसकेको छ मेरो, यो पुरै त्यो गर्दा जालीहरू लगाउँदा सायद अनि मेरो 20 लाख रुपियाँ गएको छ मेरो सर। त्यो $15 चाहिँ हो पोलरा भने $15 इन्डोनेसिया पनि $15 रहेको प्लान्ट हो त्यो चाहिँ महँगो हुनुको कारण के रहेछ? अब भेराइटीहरूको कारण नै हुन्छ, अब कुनै $7 पनि छ, $7 $10 $15 पनि छ, भेराइटीको हिसाबमा हुन्छ हुन्छ। अब तर मैले चाहिँ यहाँ मैले मदर प्लान्ट भइसकेपछि मैले अब सकेसम्म सस्तो चाहिँ उपलब्ध गराउने मैले जमरको चाहिँ गर्छु। हस् थ्याङ्क यू सर, आफ्नो व्यस्त समयको बावजुद पनि हामीलाई समय दिनुभयो, यो जानकारी दिनुभयो, धेरै धेरै धन्यवाद छ। यस्तो धन्यवाद सरहरूलाई, म धेरै हर्षित छु आज किनभने सरहरू चाहिँ आएर मेरो फर्ममा है, म्याडमलाई पनि म धन्यवाद भन्न चाहन्छु किनभने उहाँले आएर हेरेर पनि जानुभएको थियो, अरू सरहरूलाई पनि म खबर गर्छु भन्नुभएको थियो, म सबैजनालाई म हृदयदेखि नै म धन्यवाद व्यक्त गर्न चाहन्छु र सरहरूबाट सल्लाह सुझाव पनि पाइरहेको छु, म्याडमले चाहिँ कुनै समस्या भयो भने सर यो गर्नुहोस् भन्नुहुन्छ, प्राविधिक सल्लाहहरू पनि पाएको छु, धेरै धेरै खुसी छ सर। प्लिज वाच जिएस न्युज पोखरा।